आज भन्दा 1300 करोड वर्ष अगाडि म तपाईं तपाईंले हेरिरहेको यो मोबाइलको स्क्रिन या ल्यापटप हाम्रा आफन्तवर्गहरू हाम्रा इष्टमित्रहरू यो सारा सृष्टि यो पृथ्वी यो सूर्य यो चन्द्रमा यो धरती यो सम्पूर्ण कुराहरू यो पृथ्वीमा बस्ने 7 बिलियन पिपल्सहरू थाउजन्ड्स एन्ड थाउजन्ड्स स्पेसिस अफ प्लान्ट्स एन्ड एनिमल्सहरू यो सूर्य यो ताराहरू राति आकाशमा देखिने सम्पूर्ण ताराहरू यी 500 अर्ब ताराहरू मिलेर बनेको हाम्रो मिल्की वे ग्यालेक्सी र यस्ता खर्बौँ मिल्की वे ग्यालेक्सीहरू मिलेर बनेको हाम्रो यो ब्रह्माण्ड आजभन्दा 1300 करोड वर्ष अगाडि सृजना भएको थियो र त्यतिखेर यो सम्पूर्ण सृष्टि एउटा सानो बिन्दुमा सीमित थियो र त्यो बिन्दुको साइज एउटा एटमको न्युक्लियसको प्रोटोन भन्दा पनि सानो थियो। केही कारणवश त्यो सानो बिन्दु विस्फोट हुन पुग्यो, जुन विस्फोटलाई हामी महाविस्फोट यानि कि बिग ब्याङ भन्दछौँ, र त्यहाँबाट सारा युनिभर्सको सारा ब्रह्माण्डको सिर्जना हुन पुग्यो। त्यो पहिलो प्रकाश, त्यो पहिलो तारा, त्यो पहिलो ग्यालेक्सी हुँदै त्यो ग्रुप अफ ग्यालेक्सिसहरू मिल्दै आज हामी यो स्थितिमा आइसकेका छौँ। आजभन्दा करिब 20-22 वर्ष अगाडि केही वैज्ञानिकहरूले मिलेर एउटा टेलिस्कोपको सपना देखेका थिए, जुन टेलिस्कोपबाट हामीले त्यो बिग ब्याङको बेलामा, त्यो ब्रह्माण्ड सिर्जना हुने बेलामा त्यो पहिलो ग्यालेक्सी, त्यो पहिलो तारालाई अवलोकन गर्न सक्छौँ भन्ने हिसाबले। फलस्वरूप 20-22 वर्षको अवधिपछि झन्डै 10 बिलियन USD खर्च गरेर ती वैज्ञानिकहरूले यो JWST जेम्स वेब स्पेस टेलिस्कोप बनाएका थिए। यो जेम्स वेब स्पेस टेलिस्कोपको नमुना मात्र हो, वास्तवमा योभन्दा 14 गुणा ठुलो, यो आकारभन्दा 14 गुणा ठुलो JWST यानि कि जेम्स वेब स्पेस टेलिस्कोप छ। र JWST जेम्स वेब स्पेस टेलिस्कोपले हाम्रो त्यो पहिला बनेको जति ग्यालेक्सीहरू छ, त्यो स्टार्सहरू जुन छ, त्यसको अवलोकन गर्न सक्नेछौँ। र भर्खरै लन्च भएको यो JWST अहिले पृथ्वीबाट 15 लाख किलोमिटर पर छ र त्यहाँ बसेर यसले थुप्रै कुराहरूको अवलोकन गर्दैछ। र भर्खरै नासाले सार्वजनिक गरेअनुसार JWST ले 5 वटा फोटोहरू सार्वजनिक गर्यो। आजको यस विशेष भिडियोमा म तपाईँहरूलाई त्यो 5 वटा भिडियोको बारेमा एक्सप्लेन गर्न गइरहेको छु। आफ्नो हातमा एउटा बालुवाको सानो कण लिनुहोस् र आकाशतर्फ फर्काउनुहोस्। त्यो कणले आकाशमा जति ठाउँ ओगट्छ त्यति नै ठाउँ अवलोकन गर्दा जेम्स वेब स्पेस टेलिस्कोपले यो देख्यो। नासाले सार्वजनिक गरेको 5 वटा फोटोहरूमध्ये यो पहिलो फोटो हो, SMAG 0723। यो फोटोमा मात्र करिब 1000 भन्दा बढी ग्यालेक्सिजहरू छन् र सबै ग्यालेक्सीमा 1000 ताराहरू छन् र 1000 ग्रहहरू छन्। यहाँबाट यत्तिकै अनुमान लाउन सकिन्छ कि यो ब्रह्माण्डमा हामी एक्लै त पक्कै पनि छैनौँ। यो चम्किला पिण्डहरू हाम्रै मिल्की वे ग्यालेक्सीका ताराहरू हुन्। यो बिचको भाग ग्यालेक्सी क्लस्टर SMAC 0723 हो। ग्यालेक्सी क्लस्टर भन्नाले केही ग्यालेक्सीहरूको झुन्ड भइरहेको अवस्थालाई भन्ने बुझ्नुपर्छ। यो SMAC 0723 नामक ग्यालेक्सी क्लस्टर हामीबाट करिब 4.5 अर्ब प्रकाश वर्ष टाढा छ। ग्यालेक्सी क्लस्टर जस्ता अत्याधिक पिण्ड भएको वस्तुले निकै परबाट आइरहेको अरू ग्यालेक्सीको प्रकाशलाई बेन्ड गर्न सक्छ। यो प्रक्रियालाई हामी ग्राभिटेसनल लेन्सिङ भन्दछौँ। धेरै परको ग्यालेक्सीहरू पनि म्याग्निफाइड भई देखिन्छ भन्ने कुरा वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले प्रतिपादन गरेका थिए। यो प्रक्रिया हामी फोटोमा पनि देख्न सक्छौँ। यी देखिएका ग्यालेक्सीहरू वास्तवमा यो ग्यालेक्सी क्लस्टरभन्दा पनि धेरै परका ग्यालेक्सीहरू हुन्। यी देखिएका 2 ग्यालेक्सीहरू बेग्लै बेग्लै देखिए तापनि यी वास्तवमा एउटै ग्यालेक्सी हो। यो ग्यालेक्सी करिब 9 अर्ब प्रकाश वर्ष टाढा छ। नासाले भने यो कुरा पनि प्रमाणित गरिसकेको छ। यहाँ देखिएका यी राता ग्यालेक्सीहरूमा थोरै तारा र धेरै डस्ट हुन्छन्, तर यी देखिएका निला ग्यालेक्सीहरूमा भने धेरै तारा र थोरै डस्ट हुन्छन्। डस्ट र ग्यास कुनै पनि तारा बन्नको लागि कच्चा पदार्थहरूको रूपमा काम गर्दछ। साथै यी देखिएका हरियो ताराहरू हाइड्रोकार्बन्स र अरू रसायनले भरिपूर्ण हुन्छन्। जेम्स वेब स्पेस टेलिस्कोपले खिचेको यो तस्बिर र हबल स्पेस टेलिस्कोपले खिचेको तस्बिरलाई हामीले कम्पेयर पनि गर्न सक्छौँ।
नासाले सार्वजनिक गरेको यो दोस्रो फोटो हो केरिना नेबुलाको फोटो। नेबुला भनेको के हो भन्ने विषयमा मैले मेरो पुरानो यो भिडियोमा एक्सप्लेन गरिसकेको छु, जसको लिङ्क तल डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु। झट्ट हेर्दा कुनै पहाडी भूभाग र पछाडि नीलो आकाश भएको जस्तो देखिने यो दृश्य हामीबाट करिब 7500 प्रकाश वर्ष टाढा रहेको केरिना नेबुलाको किनारमा रहेको NGC 3324 नामक ठाउँ हो। यसलाई कस्मिक क्लिफ पनि भनिन्छ। यो स्टार फर्मिङ रिजन यानि कि ताराहरू बन्ने ठाउँ हाम्रै मिल्की वे ग्यालेक्सी भित्र पर्दछ। यी देखिएका अग्ला पहाड जस्ता कुरा वास्तवमा असाध्यै तातो आयोनाइज्ड ग्यासहरू हुन्। यी करिब 7 प्रकाश वर्षमा फैलिएका छन्। यो कतिको दूरीमा फैलिएको छ भन्ने कुरा कम्पेयर गर्नको लागि हामीले हाम्रो सौर्यमण्डल, हाम्रो सोलर सिस्टमलाई हेर्ने हो भने सोलर सिस्टम 0.00127 लाइट इयरको मात्र छ। यहाँ देखिएका यी सबै पहाड र उपत्यका जस्ता ठाउँहरू हाम्रो सौर्यमण्डल भन्दा हजारौं गुणा ठूला छन्। यो देखिएको पिण्ड हेर्दा धूमकेतु यानि कि कमेट जस्तो देखिए तापनि भर्खरै बन्दै गरेको नयाँ तारा हो। जेम्स वेब स्पेस टेलिस्कोपले इन्फ्रारेड लाइटको अवलोकन गर्ने र इन्फ्रारेड लाइटले यस्ता कस्मिक क्लाउड्सहरूलाई समेत छेड्न सक्ने हुनाले यसरी भित्रपट्टिका यङ स्टार्सहरू पनि देख्न सकिन्छ। यी बाहिरपट्टि देखिएका यी ताराहरूको स्टेलर विन्डले गर्दा यो भूभागलाई तल ठेलिरहेको छ। यो तलको भाग वास्तवमा डस्ट र ग्यासेसहरू हुन्। डस्ट र ग्यासेसहरू अघि मैले बताए जस्तै कुनै पनि ग्रह अथवा तारा बन्नको लागि कच्चा पदार्थको रूपमा काम गर्दछ। स्टेलर विन्डको बलले गर्दा डस्ट र ग्यासेसहरू अझै मुसिन पुग्छन् र त्यहाँ ताराहरूको जन्म हुन्छ। तर त्यही स्टेलर विन्डले गर्दाखेरि कुनै पनि ग्यास र डस्टहरूलाई धेरै परसम्म बढाएर त्यस ठाउँमा तारा नबनाउन पनि सक्छ। त्यसैले त्यस ठाउँमा तारा बन्नको लागि एउटा पर्फेक्ट ब्यालेन्स चाहिन्छ। यसको बारेमा पनि यो फोटोमा देख्न सकिन्छ। केरिना नेबुलाको किनारमा रहेको यस ठाउँलाई यसअघि हबल स्पेस टेलिस्कोपले पनि कैद गरेको थियो। यो दुवै फोटोमा हामीले हबल स्पेस टेलिस्कोप र जेम्स वेब स्पेस टेलिस्कोपले खिचेको तस्बिरहरूलाई कम्पेयर गर्न सक्दछौँ। नासाले सार्वजनिक गरेको यो अर्को फोटो हो। जेम्स वेब स्पेस टेलिस्कोपले 1150 प्रकाश वर्ष टाढा रहेको WASP-96b नामक ग्रहबाट आएको लाइटलाई स्पेक्ट्रल लाइन्समा परिणत गरी हेर्दा प्रष्टसँगले त्यहाँ पानी भएको प्रमाण पाएको छ। पानीका साथै त्यस ठाउँमा बादल पनि भएको संकेत पाएको छ। यति टाढा रहेको ग्रहको अनुसन्धान कसरी हुन्छ भनेर मैले मेरो यस अगाडिको भिडियोमा एक्सप्लेन गरेको छु। तपाईँहरूले त्यो भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा पाउनुहुनेछ। फोटोमेट्री मेथड भनिन्छ। यो ग्रहको तापक्रम 1000 डिग्री फरेनहाइट छ, अर्थात् यो एकदमै तातो ग्रह हो। यो ग्रह यसले घुम्ने ताराको धेरै नजिकै छ, त्यसैले यसले त्यो ताराको वरिपरि 3.5 घन्टामै नै घुमिसक्छ। उदाहरणका लागि लिने हो भने पृथ्वीलाई सूर्यको वरिपरि घुम्न 365 दिन झन्डै लाग्छ। यस्तो ग्रहमा मानव जस्ता एलियन्सहरू त पक्कै पनि छैनन्, तर जेम्स वेब स्पेस टेलिस्कोपले आउने दिनहरूमा पोटेन्सियली ह्याबिटेबल अर्थात् दोस्रो पृथ्वीको खोज गर्नेछ। नासाले सार्वजनिक गरेको यो अर्को फोटो हो स्टेफेन क्विन्टे। यो फोटोमा 5 ग्यालेक्सिजहरूको समूह देख्न सकिन्छ। सबैभन्दा तलको NGC 7320 ग्यालेक्सी हो भने सबैभन्दा माथिको NGC 7319 ग्यालेक्सी हो, र यी बाँकी ग्यालेक्सीहरूको नाम NGC 7319, NGC 7318A, NGC 7318B हो। यी मध्ये सबैभन्दा तलको ग्यालेक्सी NGC 7320 करिब 4 करोड प्रकाश वर्ष टाढा छ, र बाँकी रहेका सबै ग्यालेक्सीहरू करिब 30 करोड प्रकाश वर्ष टाढा रहेका छन्। यो माथिको ग्यालेक्सी एउटा एक्टिभ ग्यालेक्टिक न्युक्लियस, यानि कि यहाँ सुपर म्यासिभ ब्ल्याक होल छ, जुन हाम्रो सूर्यभन्दा पिण्डमा 2.5 करोड ठुलो छ। यसले वरिपरिका सबै वस्तुहरूलाई आफ्नो गुरुत्व आकर्षण बलले आफूतिर तान्दछ, र करिब 4 अर्ब सूर्यको तेज बराबरको प्रकाश बाहिर निकाल्छ। यो प्रकाशलाई अरबौं प्रकाश वर्ष टाढाबाट पनि देख्न सकिन्छ। यो दृश्यमा त्यस ब्ल्याक होलले छेउका अरू तारा बन्ने प्रोसेसहरूमा ल्याएको चेन्ज पनि देख्न सकिन्छ। साथै यी दुई ग्यालेक्सीहरूको इन्टरेक्सनले
त्यो क्षेत्रमा ताराहरू बन्न प्रोत्साहन गरिरहेको भनेर पनि प्रष्ट देखिन्छ। वैज्ञानिकहरूले ब्ल्याक होल कसरी बढ्छ, कति मात्रामा वरिपरिका वस्तुहरू आफूभित्र सामेल गर्छ भनी यो फोटोबाट अनुसन्धान गर्न सक्नेछन्। ब्रह्माण्डको सुरुवाती चरणमा ग्यालेक्सीहरू यसरी झुण्ड अवस्थामा थिए होलान् भनेर अनुमान पनि लगाउन सकिन्छ। हबल स्पेस टेलिस्कोप र जेम्स वेब स्पेस टेलिस्कोपले खिचेको स्टिफेन स्क्विन्टेटको फोटो हामीले यसरी कम्पेयर पनि गर्न सक्दछौँ। अझ रोचक लाग्ने कुरा त के हो भने यो जेम्स वेब स्पेस टेलिस्कोपले खिचेको सबैभन्दा ठुलो इमेज हो, अर्थात् 15 करोड पिक्सल्सको फोटो साउथर्न रिंग नेबुला। यो एउटा मृत ताराबाट इजेक्ट भएका ग्यास र डस्टबाट बनेको नेबुला हो। यसअघि हबल स्पेस टेलिस्कोपले खिचेको फोटोमा यो नेबुलाको बारेमा त्यति जानकारी पाइएको थिएन जति जेम्स वेब स्पेस टेलिस्कोपले खिचेको यो दुई तस्विरहरूमा पाइयो। यो तस्विर जेम्स वेब स्पेस टेलिस्कोपको निर क्याम अर्थात् नियर इन्फ्रारेड क्यामेरा र यो मेरी अर्थात् मिड इन्फ्रारेड इन्स्ट्रुमेन्टले खिचेको तस्विर हो। यस्तो किसिमको नेबुला हाम्रो सूर्य जत्रो आकारको मृत ताराको कारण बन्ने भनेर थाहा पाए तापनि त्यो मृत तारा यसअघि कहाँ छ भनेर पत्ता लागेको थिएन, जुन अहिले मेरीको यो फोटोमा प्रष्ट देखिन सकिन्छ। यो फोटोको बीचमा देखिएका यी दुई ताराहरू एक आपसमा घुमिरहेका छन्। त्यो मृत ताराबाट निस्केको धेरै ग्यास र डस्टका सेल्सहरू यहाँ देख्न सकिन्छ। यी सेल्सहरू करोडौं वर्षसम्म बिस्तारै विस्तार हुने जाँदैछन्। साथै यो फोटोमा पनि धेरै पर रहेका ग्यालेक्सीजहरू देख्न सकिन्छ। यी सबै देखिएका डटहरू स्टार्स होइनन्, ग्यालेक्सीज हुन्। भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। यो JWST को नमुना मैले वेस्ट मेटेरियल्सहरूबाट बनाएको थिएँ। यहाँ युज भएको सबै कुराहरू लगभग वेस्ट मेटेरियल्स नै हुन् र तपाईँहरू यहाँ फर्म देख्न सक्नुहुन्छ। यो जुन अल्युमिनियम जस्तो देखिने चिज छ, वास्तवमा अल्युमिनियम नभएर कभर ऱ्यापिङ गर्ने, गिफ्ट ऱ्यापिङ गर्ने कभर हो र यो सन्ठीलाई मैले ब्ल्याक कलरको पेन्टिङ गरिदिएको थिएँ। सो यु क्यान गेट दिस एट 10 or 20 rupees पनि पर्दैन, तर यो ठ्याकेकै ठाउँबाट मैले भेटेको थिएँ। र पछाडिको यसको पार्ट्सहरू तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, यसको ब्याक कभरिङहरू देख्न सकिन्छ। यसको तलपट्टिको भागमा मैले यो कुरा देखाएको छु र सूर्यबाट वास्तवमा यो हामीले कसरी यो ओरिएन्टेसन कस्तो हुन्छ भने सूर्यभन्दा टाढा हुन्छ यसरी, र यो भाग मात्र सूर्यतिर फर्केको हुन्छ। यो जुन टेलिस्कोपको मेन भाग छ, त्यो मेन भाग चाहिँ सूर्यबाट पछाडिपट्टि यसरी फर्केको हुन्छ, सूर्य उता भएको अवस्थामा। सो यसको बारेमा तपाईँले युट्युबमा थुप्रै भिडियोहरू पाउन सक्नुहुन्छ, यसको पार्ट्सहरूको बारेमा तपाईँ हेर्न सक्नुहुन्छ। आजको भिडियोमा मैले तपाईँहरूलाई 5 फोटोको बारेमा एक्सप्लेन गरेँ र यो JWST को नमुना मैले कसरी बनाएँ भन्ने विषयमा म अर्को छिट्टै नयाँ भिडियो लिएर पनि आउनेछु। त्यतिन्जेलसम्मको लागि म यो भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा यो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सनुहोला। यसका साथै तपाईँहरू भविष्यमा मैले बनाउने अरू भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसन थिच्न पनि अवश्य पनि नबिर्सनुहोला। धन्यवाद।